नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवतका कथा ज्ञान गंगामा अवगान गर्दै तपाईं हाम्रो आजको यात्रा भाग 66 मा आइपुगेको छ र आजको कथा सत्संगको लागि यहाँहरू प्रतीक्षा गरिराख्नु भएको छ। विश्वभरिबाट आमा बुबा दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सम्पूर्णमा म कुबेर सुवेदीको तर्फबाट जय श्री राधे जय श्री कृष्ण स्वीकार गर्नुहोला भन्दै अब हामी आजको कथामा आश्विन कृष्ण पक्ष चलिरहेको छ। यो 66 भाग प्रस्तुत गरिरहँदा आज तृतीय श्राद्ध हो। प्रत्येक दिन श्राद्ध भए तापनि भोलि यानि कि चतुर्थी श्राद्ध 21 गतेलाई रहेको छ र हामीले चतुर्थी श्राद्ध त्यो दिनलाई गर्नेछौँ। आज तृतीयको श्राद्ध गर्दै हुनुहुन्छ। आफ्ना पूर्वजहरूलाई आफ्नो आस्था श्रद्धाले सम्झिँदै हुनुहुन्छ। तपाईँ र तपाईँका सम्पूर्ण पूर्वजहरू, यहाँहरूको आस्था, तपाईँहरूको भक्तिभावलाई अनि यहाँहरूले श्रवण गर्नुभएको यो कथा सत्सङ्गले तपाईँ हाम्रा पूर्वजहरू हाम्रो यस भक्ति भावनामा आएर तृप्त हुनुहोस्। पितृहरूसँग प्रेमभरि प्रणाम गर्दै वास्तवमा नि भक्तवृन्दहरू, तपाईँ हामीले जो कर्म गर्छौँ नि, सनातन धर्ममा हामीले जुन श्राद्ध गर्छौँ नि, आज हाम्रो यो कर्मलाई देखेर नि विश्व आकर्षित छ। क्या विश्व चकित छ हाम्रो यो परम्परालाई देखेर। ओहो, धन्य हो हाम्रो संस्कृति, हाम्रो परम्परा। जीवित अवस्थामा हामी खाना लाउन दिने, मृत्यु पछाडि पनि तर्पण पिण्ड दिने। हुन त यो हाम्रो परम्परामा मात्रै होइन, सबैकोमा छ। र अलिकतिजना हामी पढे लेखेका भयौँ भने, कुतर्क गर्ने भयौँ भने श्राद्ध गरेर के हुन्छ, ब्राह्मणहरूलाई खुवाएर के हुन्छ, मरेर गएका कहाँ पुगिसके, कसरी पुग्छ भन्ने कुतर्क पनि जरुर गर्न सक्दछन्। तर एउटा कुरो के हो भने भक्तवृन्दहरू, वास्तवमा कुन यस्तो धर्म छैन, कुन यस्तो देश छैन, कुन यस्तो ठाउँ छैन जहाँ आफ्ना पूर्वजहरूलाई जसले नसम्झ्यो। हामी पो श्राद्ध गर्छौँ। हाम्रो त ऋषिमुनि र शास्त्रले जे भने त्यसमा लागेका छौँ। अरू कतिले अन्धविश्वासको रूपमा भए पनि मानेका छौँ। हामी त अन्धविश्वासी छँदै छैन। हामी त यति वैज्ञानिक छौँ। हाम्रा रिसर्चकर्ताहरू, ऋषिमुनिहरू यति चिन्तनीय थिए जसले हामीलाई यो बाटो देखाइदिनु भयो। त्यसैले ती ऋषिहरू महान हुनुहुन्छ। त्यो परम्परालाई अहिले पनि हामीले धानिरहेका छौँ। हो भक्तवृन्दहरू, हो यस कारणले हेर्नुहोस्, अरे आफ्ना बुबा आमा बितेको दिनमा तिथिमा कसैलाई बोलाउनु, एउटा शुद्ध पवित्र आचरण गर्ने ब्राह्मणलाई बोलाउनु, उसको लागि सिधा दान दिनु, उसलाई भोजन ग्रहण गराउनु, के यो नराम्रो हो? तपाईँ हामी आफै सम्झौँ त होइन। पितृहरूको यो आराधनाको समयमा, यो तर्पण जल भोजनको समयमा कसैलाई वस्त्र दिनु, कसैलाई कपडा दिनु, के यो नराम्रो हो? यो अन्धविश्वास हो र? कसैले ढोङ्गी गरौँ भन्न मिल्छ र? कसले गर्दैन र भक्तवृन्दहरू? सबैमा छ। ल अहिले शक्ति सम्पन्न देश भनेको एउटा अमेरिका हो। अमेरिकामा जो नेपालीहरू हुनुहुन्छ, यहाँहरूले त आफ्नो आफ्नो कर्म श्रद्धा गर्दै हुनुहुन्छ। तर अमेरिकामा कसरी श्राद्ध गर्छ? अमेरिकामा चाहिँ त्यहाँनिर गएर मृतात्माहरूको शान्तिको लागि त्यो एउटा समारोह हुन्छ फरवरी महिनामा हो। अनि हाम्रो श्राद्ध पक्ष चाहिँ उनीहरू पनि यो समारोह कैयौँ दिनसम्म चल्छ। र हामीले श्राद्ध गरे चाहिँ, यो श्राद्ध गरेर सम्मान गरे चाहिँ उनीहरू पनि त्यो समारोहमा कैयौँ दिनसम्म चल्छ। र त्यो समारोहको समयमा चाहिँ उनीहरू मदिरापान खाँदैनन्, मासु खाँदैनन्, तमाकु आदिको पनि सेवन गर्दैनन्, निषिद्ध हुन्छ। र यी दिनमा एउटा गाउँबाट अर्को गाउँका निवासीले सामूहिक रूपले अर्को गाउँका निवासीहरूलाई भोजनका लागि निमन्त्रणा गर्छन्। उनीहरूको धारणामा निमन्त्रित पाहुनाहरू मृतकका प्रतिनिधि हुन्छन्। आमन्त्रित गाउँलेहरू रङ्गी बिरङ्गी कपडाहरू लगाएर निम्ता गर्ने ठाउँमा पुग्दा त्यहाँका गाउँलेहरूले अङ्गालो मारेर रुँदै रुँदै उनीहरूको स्वागत गरे पछाडि खानपिन र उनीहरूको आफ्नो नाचगान कार्यक्रमहरू सुरु हुन्छ, चलिरहन्छ। त्यो हो उनीहरूको श्राद्ध। अब जापानको कुरो गरौँ। जापानमा मृतात्माहरूको लागि प्रतिवर्ष अगस्त महिनामा लगातार 3 दिनसम्म त्यहाँ कार्यक्रम हुन्छ। त्यति बेला त्यहाँ चाहिँ लामा लामा बाँसमा झललल बल्ने अनेक प्रकारका रङहरू बत्तीहरू झुन्ड्याएर पुरै सहर नि हामीहरूको त्यो के भन्छ, तिहार हुन्छ नि, तिहार जस्तै झलमल्ल बनाउँछौँ। अनि चौथो दिन मृतात्मालाई विदा गर्ने दिन, त्यो दिन हुँदाखेरि घरका सबै झ्यालहरू ढोकाहरू खोलिदिन्छन्, जसबाट मृतात्माहरू बाहिर जान सकुन्। माया मोहले यदि कुनै पनि मृतात्मा घरमा लुकिएर बसेको छ भने त्यसलाई पनि घर बाहिर जान सजिलो होस् भनेर जताततै झ्याल ढोकाहरू खोलिदिन्छन्। यहाँसम्म कि उनीहरूको स्नान गर्ने घर, शौचालय पनि त्यो पनि सबै खुल्ला गरिदिन्छन्। त्यहाँ पनि लोग्रो घुमाउँछन्। उनीहरूले त्यो भित्रभित्रै घुमाउँछन् क्या, कोही नबसुन् भनेर।
र अन्तिम चरणमा सहरका सबै निवासीहरूले एक जुलुस निकालेर ती अतिथिहरूका आत्माहरूलाई सहरदेखि बाहिर पुर्याएर घर फर्किन्छन्। लु हेर्नु त, ए बाबा, त्यसैले हामी बुझौँ न हो अब त भक्तवृन्दहरू, त्यसैले हामी पढे लेखेर मात्रै सबै कुराहरू समस्या समाधान हुँदैन। त्यसैले तर्क होइन, तारण गर्ने समय हो यो भक्तवृन्दहरू। अरू देशहरूका बारेमा पनि छन्, कथा म सुनाउला यहाँहरूलाई, केही चर्चा गरौँला जानेसम्मका, बुझेसम्मका, सन्त गुरुहरूले सुनाएसम्मका। त्यसो भएको हुनाले हामीलाई कसैले अन्धविश्वास भनेर भन्यो भने हाम्रो कमजोरी हो। त्यसैले श्राद्ध त्यसैले सकेको गर्नु, भएन केही छैन, ल ए कहीँ बस्नै सकिएन कि हामीले बार बार भन्दै पनि आइरहेको, रोइदिनु आँखाबाट आँसु बगाउनु पितृहरूलाई, मलाई आचार्य भए मैले केही दिन सकिनँ भन्नु भइगयो। फुक्का चिजहरूद्वारा त हामीले पितृहरूलाई सम्झिन सक्छौँ भने त्यसो भएको हुनाले, तर केही होइन, यो सब ढङ्ग हो, यो बाम ब्राह्मणहरूलाई खुवाएर यहाँ खुवाएर मरेका मान्छेले पाउँछन् नभन्नु है कदापि पनि। भक्तवत्सल भगवानको यहाँहरू त भन्नुहुन्न, तर यहाँहरूका सन्तानहरूमा पनि त्यस्ता पिँढी नजन्मिउन्। आज यो श्राद्ध पक्षमा पितृहरूले यो आशीर्वाद दिउन्, तर छोरै संस्कार चाहिँ हामीले पनि दिनुपर्छ है भक्तवृन्दहरू। मोबाइल पक्रेर मात्रै मान्छेको मन शुद्धि हुँदैन भक्तवृन्दहरू। अब कथा प्रसङ्गमा जाउँ। केही श्राद्धका केही प्रसङ्गहरू त हामी चर्चा गर्छौँ थोरै समय, 2-4 मिनट त होइन, किनभने यो पक्षले पनि हामीलाई पनि पूर्वजहरूको त्यो आस्थासँग सम्बन्ध घाँसोस् न हो। अब नि हिजो हामीले कथा सुन्यौँ नि, प्रहलादको भक्तिबाट भगवान खम्बाबाट प्राकट्य हुनुभयो, नृसिंह भगवान। ओहो, वैशाख महिनाको शुक्ल पक्षको चतुर्दशीका दिन काष्ठको तम्बबाट भगवान प्रकट हुनुभयो नृसिंह भगवान। अब अनि जो हिरण्यकश्यप थियो नि, यो हिरण्यकश्यप भगवानको अस्तित्वलाई कहीँ स्वीकार नगर्ने, क्या कहिले पनि नमान्ने। त्यसैले भगवान त नि जडमा पनि हुनुहुन्छ, चेतनमा पनि हुनुहुन्छ। भगवान सर्वत्र व्यापक हुनुहुन्छ, सर्वत्र देखिनुहुन्छ भगवान। सद्गुरु र सत्पात्रको आवश्यकता पर्दछ। ईश्वर सर्वव्यापक हुनुहुन्छ। ईश्वरको सर्वव्यापकताको अनुभव भए पछाडि मात्रै पाप गर्नका निमित्त न कुनै स्थान पाइनेछ न कुनै समय। त्यसैले हामीले पाप गरिहाल्यौँ भने पनि प्रभुको व्यापकतालाई क्या होइन। कतिजनाले भन्नुहुन्छ नि, कथा सुन्यो, एक दिन सुनिन्छ, भोलिपल्ट बिर्सिन्छौँ, अरे सबै याद कहाँ हुन्छ भक्तवृन्दहरू। तर के हो भने प्रभुको व्यापकता र जीवनको चाहिँ एउटा निष्कर्ष हामीले निकाल्यौँ भने कल्याण हुन्छ। त्यसैले बिर्सेर केही फरक पर्दैन। कथा हो, अनुभूति हो, ईश्वरको त्यो खोजीको लागि हामी आएका हौँ। कथा याद हुन्छ यहाँहरूलाई धेरै राम्रो, तर याद भएन भने पनि झन् धेरै राम्रो। तर यसको निष्कर्ष हामीले निकाल्नु पर्छ। हो, हिरण्यकश्यपको संहार चाहिँ भयो, तर नृसिंह भगवानको क्रोध अहिलेसम्म कायमै थियो। उहाँको क्रोध समाप्त भएन। तिनै लोक भयभीत भयो, कसैले पनि उहाँलाई समीप जानलाई कसैले पनि साहस गरेन। अनि भगवान नृसिंहलाई कसैले शान्त गर्न सक्नु भएन, स्वयं लक्ष्मीजीले पनि सक्नु भएन। अनि त्यस पछाडि ब्रह्माले भन्नुभयो, हे प्रहलाद, तिम्रो लागि भगवान आउनुभयो बाबु, तिमी जाऊ, तिमी गएर भगवानको छेउमा जाऊ, भगवानले तिमीलाई देखेर भगवानको क्रोध अवश्य शान्त होला भनिदिनु भयो। प्रहलादजीले पनि हुन्छ प्रभु भनेर स्वयं भगवानको अगाडि हात जोड्दै गए, भगवानको समीप गएका थिए, भगवानको क्रोध शान्त भयो। बोलो भक्त प्रहलादजी महाराजको। नृसिंह भगवानको क्रोधै शान्त भयो प्रहलादलाई देखेर। प्रहलाद समीप गएर साष्टाङ्ग गरे, भगवानलाई प्रणाम गरे। उनलाई देखेर प्रभुका हृदयमा आनन्दको सागर उर्लिएर आयो। प्रहलादलाई काखमा बसाएर वात्सल्य भावले भगवानले प्रहलादजीको शरीर चाट्न थाल्नुभयो। प्रहलाद जस्तै भगवानको काखमा जो बस्छ नि, त्यसको कालले पनि केही पनि बिगार्न सक्दैन। भगवानको गोदमा काखमा बस्नेलाई कालले के बिगार्न सक्छ? परमात्मालाई प्रसन्न गर्नका निमित्त नि भक्तवृन्दहरू शुद्ध प्रेम चाहिन्छ। ज्ञान आदिको महत्ता कमै छ, शब्द ज्ञानको आवश्यकता छैन। अनेक पटक शब्द ज्ञानले गर्दाखेरि प्रभुको भजनमा बाधक हुन्छ, धेरै जान्ने हुँदा पनि। त्यसैले भक्तवृन्दहरू, हिरण्यकश्यपका निमित्त भगवान भयङ्कर क्रूर हुनुहुन्छ, किनकि त्यो दृष्टि प्राप्त छ। तर प्रहलादजीका निमित्त भगवान कमलको समान कोमल हुनुहुन्छ। विष्णु सहस्रनाममा भनेको छ नि, भगवानको भयरूप र भयकारको रूप साथसाथै भयनाशी पनि भगवानलाई भनिएको छ। त्यसैले भगवान दुष्टहरूका निमित्त भयरूपमा हुनुहुन्छ, भयकारक हुनुहुन्छ। तर भक्तहरूका निमित्त त भगवान भयको हरण गर्नेवाला हुनुहुन्छ नि। अनि नृसिंह स्वामीले, नृसिंह भगवानले प्रहलादलाई भन्नुभयो, तिम्रो पिताले तिमीलाई धेरै दुःख दिनुभयो बाबु, मलाई प्रकट हुनको निमित्त जो अबेर भयो त्यसको लागि मलाई क्षमा गरिदेऊ है भनेर भन्नुभयो।
लु हेर्नुहोस् त्यो बालकलाई भगवानले सुमसुमाउँदै तिमीलाई कति चोट लाग्यो होला, कति कष्ट भयो होला, मलाई क्षमा गरिदेऊ है। प्रहलादको भक्तिको दिव्यता त हेरौँ आज, जो भगवान स्वयं पनि प्रहलादसँग क्षमा गरिराख्नु भएको छ, क्षमा मागिराख्नु भएको छ। जस्ता किसिमबाट नि भक्तवृन्द गाईले आफ्नो बाछालाई चाट्छिन्, सोही किसिमबाट नृसिंह भगवानले पनि प्रहलादलाई चाट्न थाल्नुभयो। बिस्तारै बिस्तारै उहाँको क्रोध शान्त हुन गयो। प्रहलाद सत्वगुणका हुन्, हिरण्यकश्यप तमोगुणको। सत्वगुण र तमोगुणको युद्ध हो यो, त यसमा भगवान प्रहलाद सत्वगुणको पक्ष लिनुहुन्छ। शुद्ध र सत्वगुणको अगाडि तमोगुणको नाश अवश्य हुन्छ के। शुद्धता पवित्रता धारण गर्ने भने नाश हुन्छ हो भक्तवृन्दहरू। त्यसैले अब यो कथाको सार के पाउने हामीले, हेर्नुहोस् धेरै लामो कथा हो। प्रहलादजीको वचनको सार्थकताको लागि आफ्ना सबै व्यापकताको सिद्धिको हेतु नृसिंह भगवान खम्बाबाट प्रकट हुनुभयो। सबै जान्दछ कि ईश्वर व्यापक हुनुहुन्छ, तर यस कुराको अनुभव बहुतै कम व्यक्तिलाई मात्रै हुन्छ नि। थाहा छ सबैलाई भगवान सर्वत्र हुनुहुन्छ, तर अनुभव हामी गर्न सक्दैनौँ। प्रहलादले गरे। यदि ईश्वरको सर्वव्यापकताको अनुभव सबैले गरे भने सबैको घर स्वर्ग भइगयो नि, सबैको घर वैकुण्ठ भइगयो नि, घरमा कुनै झगडा पनि नहुने होइन, त्यस घरबाट पापको नाउँ त स्वतः मेटिने थियो। तर सबैले यो अनुभव हामीले गर्न सक्दैनौँ। तर कसैले बहुत श्रद्धाले बनाएर राख्नु भएको छ। चतुर्मास कथा सुने पछाडि यहाँहरूले त आफ्नो घरमा, आफ्नो व्यापकतामा, आफ्नो हृदयमा परमात्मालाई धेरैले राख्नु भएको छ। यो अनुभूति प्राप्त गर्ने एक प्रकारको चाहिँ सङ्गम बनिरहेको छ। कसैले भन्दै हुनुहुन्थ्यो मलाई सायद अस्ट्रेलियाबाट, अब त यो एक दिन पनि भागवत कथा, यो चतुर्मासको कथा छुट्यो भने बिहान ननुहाए जस्तै हुने भयो, के बिर्सिए जस्तो हुने भयो भनेर भन्नुहुन्छ। यस्ता आस्था तपाईँहरू सबैलाई लागेको छ। ए भक्तिमती माता पिताहरू, दाजुभाइ दिदीबहिनीहरू, यस्ता सन्तान जन्माएर जानुभयो जसलाई भगवत कथाको रुचि र प्रगाढतासँग प्रेम भयो। हामी त एउटा माध्यम बन्यौँ, इन्टरनेट एउटा माध्यम हो, तर यो सबै गर्ने गराउनेवाला माथिबाटै यो गराइराखेको हो भक्तवृन्दहरू। सबैमा ईश्वरको अनुभव गर्नाले नै लाभै लाभ हुन्छ। यस्तो अनुभव गर्ने व्यक्ति वासनाबाट रहित, त्यसको हृदयमा वासनै हुँदैन। ईश्वर सब जग रूप है, भगवान त सबैतिर भगवानकै स्वरूप छ भने वासना नै हुँदैन उसको शरीरमा। वासना नभए पछाडि उसको जीवन नै बेग्लै हुन्छ, परमात्माको वशीभूतमा हुन्छ। त्यसैले थाहा छ ईश्वर यस्तो वस्तु होइन जो एउटै स्थानमा रहन सकोस्। उहाँ त सर्वव्यापी हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ। ईश्वरको सर्वव्यापकतालाई केवल जान्नाले मात्रै विशेष लाभ हुँदैन, त्यसको अनुभव पनि गर्नु पर्यो। हामीले अनुभव पनि गर्नु, एक दिन अनुभव होस् भगवान सबैतिर। थाहा छ हामीलाई, जानेका छौँ भगवान सबैमा हुनुहुन्छ, तर अनुभव गरिदिनु भने वाह, हाम्रो जीवन नै सार्थक हुन्छ हो भक्तवृन्द, जीवन सार्थक हुन्छ। अब एउटा कुरो थाहा छ, भगवानलाई केवल चन्दनले, भगवानलाई केवल फुलले होइन, भगवानलाई केवल मात्र चन्दन, फुल, अक्षता, तिल जौ मात्रै चढाएर भगवान हाम्रो वशमा हुनुहुन्न है। यो चिज अर्पण गर्नु मात्रै भक्ति होइन, एकदमै बुझ्नुपर्ने कुरा हो। के हो त, सबैमा भगवत भाव राख्नु साँचो भक्ति हो। त्यो पनि एउटा भक्ति हो जसले भगवानको लागि चन्दन चढाउँदैन, भगवानको लागि एउटा फुल टिप्दैन, भगवानको लागि एउटा दियो नि बाल्न खोज्दैन भने उसमा सर्वव्यापकताको अनुभव बहुतै कम हुन्छ। तर यो गर्न थाल्यो भने, कथा सत्सङ्ग सुन्न थाल्यो भने भगवत भाव सबै साँच्चै जाग्छ। अनि थाहा छ कुनै मूर्तिमा जो भगवान हामीलाई देखिनुहुन्छ नि, त्यो मूर्तिमा पूजा कोठामा हामी देख्छौँ नि, त्यो भगवान सर्वत्र व्याप्त हुनुहुन्छ। एकदिन यस्तो अनुभव गर्नेहरू कहिले पापै गर्न सक्दैन। यो निश्चय हो, प्रत्येक व्यवहारलाई भक्तिमय बनाउनु पर्छ। शुद्ध व्यवहार मात्र भक्ति हो भक्तवृन्दहरू। त्यसैले जसको व्यवहारमा दम्भ छ, जसको व्यवहारमा अभिमान छ, जसको व्यवहारमा अशुद्ध छ, जसको व्यवहार शुद्ध हुँदैन, त्यसले भक्तिको आनन्द पाउनै सक्दैन। व्यवसाय गर्नु, कारोबार गर्नु कुनै अपराध होइन, व्यापार गर्नु अपराध होइन, यो संसारको कार्य गर्नु नराम्रो होइन। तर आफ्नो ज्ञानमा अभिमान भयो भने के हुन्छ, जीवन निरर्थक हुन्छ। त्यसैले व्यापार पनि भक्ति नै हो। साँचो जान्ने मान्छेले व्यापारमा पनि भक्ति नै गर्न सक्दछ, भक्ति नै गरिरहेको हुन्छ। केवल दिनरात पूजाको लागि समय दिनु मात्रै होइन, फेरि व्यापार बिजनेस नगरिकन, कारोबार नगरिकन हुँदैन। त्यसैले यस्तो विचार नगरौँ कि भक्ति केवल मन्दिरमा मात्रै हुन सकोस्, भक्ति केवल पूजा कोठामा मात्रै हुन सकोस्, भक्ति केवल दियो बालेको बेला मात्रै हुन सकोस्। न न न, प्रत्येक स्थानमा हुन सकोस्।
ईश्वरसँग अभिभक्त भएर गरेको भक्ति नि व्यावहारिक भक्ति, ईश्वरसँग कहिले पनि नछुटिनु। त्यसैले शुकदेवजीले राजा परीक्षितलाई बहुत सावधान गराउनु भयो, हेर राजन, यदि मनुष्यले ग्राहकमा ईश्वरको दर्शन गरेर व्यापार गर्छ भने उसको त्यो व्यापार पनि भक्ति नै। ईश्वरको साक्षात्कार गरेर गर्न सक्यो भने धन्य हो। योग्य लाभ लिनु वैश्यको धर्म हो। व्यापार गरेपछि केही न केही फाइदा त चाहिन्छ हो, किनकि उसको व्यापारको धर्म हो। उसले अनेक कार्यहरू गर्नु पर्यो, व्यापार उसका चाहिँ चारतिर उसका चाहिँ अनेक व्यवहारहरूलाई मिलाउनु पर्यो। त्यसैले योग्य लाभ लिनु, ठिक्क लाभ लिनु, चाहिएको जति लाभ लिनु त्यो वैश्यको धर्म हो। तर जहिले पनि ग्राहकका साथमा व्यापारी कुरा गर्न थाल्छन् तब यो बिर्सिन्छ कि यो ग्राहकमा पनि भगवान हुनुहुन्छ भनेर। त्यसैले के गर्ने त, जस्तो 5 रुपियाँको सामानलाई 25 रुपियाँमा बेच्यो, 50 रुपियाँमा बेच्यो, अनि मानिस के भन्छन्, मैले त साउको साउमा दिएँ, गोविन्द भगवानको। यही हो, 5 रुपियाँको चिजलाई कतिमा, 50 रुपियाँमा, 30-35 रुपियाँमा बेच्दाखेरि हामी के भनिदिन्छौँ, त्यहाँनिर लु मैले त साउको साउ दिएँ है, यसमा त मलाई फाइदै भएन, जतिमा ल्याएको त्यतिमा दिएँ। कति छ सामान चाहिँ 5 को, उसलाई त थाहा छ नि त, तर कतिमा बेच्यो 25। अब के भन्दैछौ, साउको साउमा दिएँ। त्यसैले भक्तवृन्दहरू अन्यथा नलिनु होला। भागवत कथाले मनलाई सावधान गर्नका निमित्तको कथा हो। जसले मनलाई सावधान गर्न सक्यो त्यो माधवको वशीभूत हुन्छ, त्यो महेश्वरको हुन्छ, त्यो माधवको हुन्छ, त्यो भगवानको हुन्छ। त्यसैले भागवतकार के भन्नुहुन्छ, व्यापार गर्दै पनि सम्बन्ध भगवानसँग जोड। संसारका कर्महरू गर्दै पनि ईश्वरसँग नाता नतोड, भगवानसँग सम्बन्ध जोड। सावधान गराए कि गराएन, भनिदेऊ 25 को माल अब आइपऱ्यो भने त्यसैमा बेच्नु पर्यो, तर मैले साउको साउमा दिएछु भनेर नभन्नु है त। यो कुरो हामीले जान्नुपर्छ है। कतिवटा कुराहरू व्यावहारिक पक्षमा पनि हामीले अनुभव गर्ने कुराहरू, अनुभव गरौँ। व्यापक हुनुहुन्छ प्रभु, सर्वत्र हुनुहुन्छ। त्यसैले म जे बोल्दैछु त्यसलाई भगवानले सुन्नुहुन्छ, म जो देख्छु त्यसलाई भगवानले पनि देख्नुहुन्छ भन्ने भाव भयो भने भयो। बिहान पूजा कोठामा पूजा गरेर व्यापार गरेको पनि सफल भयो, दियो बालेको पनि सारथै आरती नै गर्दै हुन्छ तपाईँ पनि। त्यसैले भक्तवृन्दहरू, मनुष्यको शारीरिक पाप चाहिँ समाजले पनि देख्छ है। शरीरमा जो धेर पाप भयो, मैलो होइन, वाद इत्यादि भयो, पाप भयो भने समाजले पनि देख्न सक्छ। तर मानिसको मानसिक पाप भयो भने भागवतले मात्रै भेट्नुहुन्छ। चतुर्मास कथाले, सप्ताह कथाले मात्रै देख्छ। त्यसैले मानिसको मानसिक पाप केवल परमात्माले, भागवतले, सत्सङ्गले देख्ने गर्दछ। त्यसैले मानसिक पाप सबैभन्दा खराब। मानसिक पाप के हो, सबैभन्दा खराब हो मानसिक पाप। थाहा छ, एकजना महात्माका त्यो आश्रम चलाएर बस्नुहुन्थ्यो, महात्मा भन्नुहुन्छ उहाँलाई, मण्डलले महात्मा अथवा स्वामीजी जे भन्नु। 2 जना शिष्य हुनुहुँदो रहेछ, दुवैजना पढे लेखेका थिए, कथाकार थिए दुवैजना। बहुत मिठो मिठो कथा गर्थे। अब महात्मा बुढो हुनुभयो, शरीर बुढो हुन थाल्यो, अब मृत्यु नजिकै आयो। तब उहाँले भनेको यसको उत्तराधिकारी अब 2 जना छन्, कसलाई दिनु त, एउटा योग्य व्यक्ति छान्नु पर्यो भनेर महात्माले ती 2 जना विद्यार्थीहरूलाई बोलाएर भन्नुभयो, कथावाचक ती 2 जना, सुन अब म धेरै दिन बाद थिइनँ होला, त्यसैले म यो चाहिँ सम्पत्ति, यो जुन उत्तराधिकारी हुन्छ महात्माको, जो मठको उत्तराधिकारी हुन्छ, त्यो एकजनालाई दिन चाहन्छु भन्दा 2 जना झगडा गर्न थालेछन् ती कथाकारहरू। म भन्छु महात्मा मलाई बनाइदिनुहोस् उत्तराधिकारी, अर्कोले भन्छ मलाई बनाइदिनुहोस् महात्मा, मलाई उत्तराधिकारी बनाइदिनुहोस् भन्छ। 2 जना पो झगडा गर्न थाले त। अब महात्मालाई अप्ठ्यारो पर्यो, सोच्न थाल्नुभयो कसलाई बनाऊ। आखिर यी 2ले चाहिँ उत्तिकै कथा पनि गर्छन्, उत्तिकै यिनीहरूको विद्वान पनि छन्, तर व्यावहारिक छन् छैनन्, बुझ्नु पनि पर्यो भनेर महात्माले भन्नुभयो, सुन शिष्य हो, हे मेरा बाबु, 2 जना झगडा नगर। बहुत ध्यान दिनु है, महात्माले के भन्नुभयो, झगडा नगर, आऊ छेउमा भन्नुभयो। अनि महात्माले ती 2 जना विद्यार्थीहरूलाई, आफ्ना शिष्यहरूलाई एक एकवटा फल दिनुभएको छ। गुरुजी के गर्नु यो फल भनेर भने महात्माले भन्नुभयो, गुरुजी महात्माले भन्नुभयो, सुन यो फललाई तिमीहरू यस्तो ठाउँमा लगेर खानु जहाँ तिमीहरूले यो फल खाएको कसैले नदेखोस्, कसैले पनि नदेखोस्, त्यस्तो ठाउँमा गएर तिमीहरूले फल गएर खानु। 2 जना फल लिएर हिँडे बेग्ला बेग्लै। म सोध्छु कहाँ फल खायो भनेर भन्नुभएको थियो। गए शिष्य, एउटा शिष्य गयो घरमा गएर ढोका बन्द गरो, यसो झ्याल पनि बन्द गरो, सबै भेन्टिलेसनहरू सबै बन्द गरिदियो। कहीँबाट एउटा
सूर्यको कुनै प्रकाश पनि आएन, अँध्यारो भयो, बत्ती निभायो। त्यो बत्ती निभाएर गएर त्यहाँभित्र बसेर उसले फल खायो। फल खायो, कसैले देखेन, कोठा बन्द गरेर खायो। अब अर्को शिष्य चाहिँ दिनभरि घुम्छ, कहीँ भेटेन, घुम्दा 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 सारा घर व्यवहार, कहीँ कुना कन्दरा गुफा कहीँ पनि बाँकी रहेन। तर उसले ठाउँै भेटेन जहाँ कसैले नदेखोस्। उसले जहाँ गयो त्यहाँ अरू कोही नभए पनि मेरो परमात्मा त हुनुहुन्छ, मेरो ईश्वर त हुनुहुन्छ, त्यो उपस्थिति त भगवानको छ। कसरी म कसैले नदेख्ने ठाउँमा खान सक्छु? वेदले पनि यही भन्छ, प्रभु त व्यापक हुनुहुन्छ, विश्वतोमुखी हुनुहुन्छ भगवान। त्यसैले जुन दोस्रो शिष्य थियो उसले के गर्यो, दोस्रो शिष्यले फलै खाएन। अनि पहिलो शिष्य त अगाडि नै आइरहेको थियो, गुरु मैले त कसैले नटेउमा खाएँ, झ्याल पनि बन्द थियो, ढोका पनि बन्द थियो, भेन्टिलेसन सबै बन्द थिए, गुरुदेव मैले फल खाएँ भनेर पहिले नै बसिराखेको रहेछ गुरुको छेउमा आएर। किनकि पहिलो शिष्य कथा मात्रै गर्थ्यो। अनि अर्को शिष्य आएर भन्यो, गुरुदेव मैले यस्तो, हजुरले यो फल खानु भन्नुभयो कहीँ पनि नभएको, कसैले नदेख्ने ठाउँमा, तर मैले यस्तो अनुभवै गर्न सकिनँ। जहाँ मान्छे नहुन् तह त्यहाँ मेरो माधव, त्यहाँ मेरो ईश्वर विश्वतोमुखी भएर बस्नु भएको छ। त्यसैले यो फल खाने ठाउँै भेटिन जहाँ मलाई कसैले नदेखोस्, त्यहाँ पनि परमात्माको व्यापकता छ। त्यस कारणले गर्दा गुरुदेव मैले यो फल खान सकिनँ भनेर त्यो फल नै गुरुजीलाई जिम्मा दिए। भगवानले त्यही शिष्यको हात पक्र्नुभयो, दोस्रो शिष्यको च्याप्पा हात पक्रेर त्यो दोस्रो शिष्यलाई आफ्नो उत्तराधिकारी बनाउनु भयो। बोलो सद्गुरुदेव भगवानको जय हो। त्यसलाई गरिदिनु भयो, चाहिँ आसन दिनुभयो, उत्तराधिकारीको आसन दिनुभयो। त्यसैले भक्तवृन्दहरू कथा गर्न धेरै सजिलो छ, कथा भन्न सजिलो छ। ईश्वर सर्वत्र हुनुहुन्छ भन्ठानेर व्यवहार गर्नु चाहिँ कठिन। दयायाम सर्वभूतेषु सन्तुष्ट्यायेन केन वा, सबैतिर परमात्मा हुनुहुन्छ भनेर अनुभूति गर्न सकियो। प्रभुको व्यापकतामा, प्रभुको त्यो स्थानमा व्यापकतामा रह्यो भने हाम्रो जीवन पनि धन्य हुन्छ, धन्य हुन्छ। अब नि भक्तवृन्दहरू, नृसिंह भगवानको कथा यति धेरै मार्मिक छ, यति धेरै सारगर्भित छ नि जीवनमा। एक एक अक्षरले, एक एक पाइला, एक एक पदले हाम्रो जीवनलाई सुन्दर बनाउँछ। अनि त्यसैले बुद्धिको कहिले विश्वास नगर्नु। भगवान भन्नुहुन्छ बुद्धिको कहिले, किनभने नि कसैलाई गुरु बनाएर आफ्नो बुद्धिलाई, आफ्नो मनलाई पनि अधीनमा राख्न सक्नु सबैभन्दा धेरै ठुलो कर्तव्य। आजभोलि नि एउटा कुरो भनौँ, यहाँहरूले दुखेसो नगर्नु होला। के भने भक्तवृन्दहरू, आजभोलि धेरै भगवानको पाठ पूजा गर्छौँ, तर पाठ पूजाले बहुत कम्ती काम गरिरहेको छ। पाठ पूजाले के गरिरहेको छ, बहुतै थोरै काम गरिरहेको छ। जति गर्नुपर्ने हो त्यति काम गरिरहेको छ। किनकि कसैबाट हामी प्रेरित छैनौँ, कसैबाट हामी कसैबाट प्रेरित छैनौँ। क्या कसैलाई हामीले कसैप्रति विश्वास नगरिकन पूजा पाठ गऱ्यौँ भने, कसैप्रति श्रद्धा नगरिकन पूजा पाठ गऱ्यौँ भने हामी त्यो पूजा मात्रै हुन्छ। तर कसैबाट प्रेरित हुनुहोस्, जसले तपाईँलाई पापबाट, जसले तपाईँलाई अधर्मबाट, जसले तपाईँलाई कुमार्गबाट जानबाट रोक्छ, त्यो तपाईँको गुरु हो। उसलाई गुरु मान्नुहोस्, पाठ पूजा गर्नुहोस्, बडा आनन्द आउँछ। केही अलिअलि उल्टा सुल्टा भयो भने पनि केही फरक पर्दैन, तर बुद्धिको कहिले विश्वास नगर्नु। त्यसैले सन्तलाई, भक्तलाई, भगवानका निर्मल चरित्र, शुद्ध आचरण व्यवहार भएका व्यक्तिलाई विश्वास गर्नु। त्यसैले गुरु बनाउनु भनेर शरीरलाई नै म भन्न खोजेको होइन फेरि। त्यसैले तपाईँहरूले वर्तमान समयमा कसैलाई गुरु बनाउनु भएको छैन। सबै उस्तै त हुन्, के गुरु यो सबै एउटै हो भनेर पनि नभन्नु। किनभने जसले यो भन्छ अलिकति अभिमानले धक्का दिन थाल्दछ। कोही गुरु भएन, कृष्णलाई गुरु बनाउनुहोस्, शिवजीलाई गुरु बनाएर सुरु गर्नुहोस्, नारायणलाई गुरु बनाउनुहोस्, उहाँभन्दा ठुलो अरू को गुरु हुन सक्छ? अरे महापुरुषहरू हुनुहुन्छ हाम्रा प्राचीन आदर्शमा, शङ्कराचार्य हुनुहुन्छ, वल्लभाचार्य हुनुहुन्छ, रामानुजाचार्य हुनुहुन्छ, अनेक गुरुहरू हुनुहुन्छ। त्यसो हुनाले उहाँहरूलाई पनि आश्रय लिन सक्छौँ। त्यसैले कुनै सन्तको चरणको आश्रय लिए पछाडि सद्गुरुले कृपा गर्नुभयो भने, सन्तको कृपा भयो भने भगवन्तको पनि कृपा बढ्छ। त्यसैले नि मानसिक वासना र विकारहरूको जबसम्म नाश हुँदैन नि भक्तवृन्दहरू, र मन र बुद्धिको वासना त्यो सन्तको कृपाले, भगवत वाणीले, भगवत आश्रयले, गुरुको कृपाले नै आउँछ। त्यसैले जबसम्म बुद्धिको विवाह परमात्मासँग हुँदैन तबसम्म हामी जति नै पूजा पाठ गरे पनि त्यसको पूर्ण फल हामीले प्राप्त गर्न सक्दैनौँ। धेरै समय लाग्छ हो भक्तवृन्द। भगवान शङ्कर पनि समाधिमा बस्नुहुन्छ। भगवान आफ्नो हृदयमा रामलाई राख्नुहुन्छ। भगवान शङ्करलाई के आवश्यकता छ समाधि गर्नु भन्नु त? रामलाई के आवश्यकता छ? कृष्ण पनि ध्यान गर्नुहुन्छ।
किन आफ्नो स्वरूपले आफूलाई हेर्नु नै समाधि हो क्या, ध्यान हो क्या। योभन्दा ठुलो अरू विज्ञान कहाँ छ, रहस्य कहाँ छ? त्यसैले भक्तवृन्दहरू, प्रत्येक दृश्य वस्तु विनाशी छ। यस्तो मानेर मोहलाई त्यागेर द्रष्टाका साथमा, भक्तिका साथमा परमात्मासँग साक्षात्कार गर्ने अनुभूति प्रहलादजीले प्राप्त गर्नुभयो। त्यसैले धेरै धन कमाउनु, त्यसमा पनि प्रभु सेवामा लाग्नु ठिक हो। त्यसैले परमात्माको ध्यान गर्नु त्यो भन्दा पनि बढ्ता असल। प्रहलादजीले पढेका थिएनन्। बडा बडा सिद्ध महात्माहरूले कैयौं वर्ष तपस्या गर्दा पनि भगवानको साक्षात्कार पाउन सक्दैनन् भने राक्षस कुलमा जन्म पाएर पनि आज प्रहलादजीलाई भगवानले दर्शन दिए। प्रहलादजी यही भन्नुहुन्छ, मैले दर्शन पाएँ प्रभु, यो ठुलो कृपा गर्नुभयो। मैले जुन हजुरको दर्शन पाएँ यो ठुला ठुला योगीहरूले पनि गर्न सकेन। यहाँ एउटा कुरो भनौँ भक्तवृन्दहरू, भगवानलाई प्रसन्न गर्नका निमित्त नि धेरै पढ्नु पर्दैन, व्याकरण पनि धेरै जानिराख्नु पर्दैन हो, धेरै शिक्षा पिएचडी पनि गरिराख्नु पर्दैन, धेरै धन सम्पत्ति पनि हुनु पर्दैन। परमात्मालाई प्रसन्न गर्नका निमित्त, साक्षात्कारका निमित्त सम्पत्ति, शिक्षा, उच्च कुल, जाति, वर्णको आवश्यकता छैन। परमात्मालाई प्रसन्न निमित्त केवल हृदयमा शुद्ध प्रेमको आवश्यकता छ। प्रहलाद भक्ति चरित्रको यो निष्कर्ष हो। सम्पत्तिले मात्रै परमात्मा पाइने कुरो होइन। यसको विपरीत कति पटक धन भगवत सेवामा, प्रभु भजनमा बाधा रूपमा पनि बनेको हुन सक्छ। त्यसैले ज्ञानको आधिक्यता तर्क वितर्कको जन्मदाता हो। त्यसकारणले ज्ञानीले भगवानको स्मरण सेवा ठिकसँग गर्न पाउँदैनन्। बहुत ज्ञानी पनि, धेरै ज्ञानी पनि आरम्भमा कुतर्क गर्छन्, धेरै पढे लेखेपछि, जबकि आरम्भमा श्रद्धा आवश्यकता हुन्छ नि। त्यसैले अब आरम्भमै कुतर्क गरिदिन्छ। एउटा कुरो भनौँ, धेरै पढे लेखेका मानिसहरू हुन्छौँ नि हामी धेरै कुतर्क गर्छौँ क्या। अनि अलिकति धेरै झन् अलिअलि साइन्स फिलोसफी यदि विज्ञानका आदि इत्यादिहरू पढ्यो भने त ओहो पहिलो चमत्कार देखाउन भगवानको पूजाबाट, अनि पो हामी भगवानलाई नमस्कार गर्छौँ त भन्छन्। अहिले भन्न थालिसक्यो होला धेरै। धेरैले भन्न सक्छ पहिले तेरो भगवानको चमत्कार देखान अनि नमस्कार गर्छौँ भन्छन् होला। कहीँ कतै अर्काको खुसीलाई तुल्याउनु, अर्कालाई खुसी तुल्याउनका निमित्त चमत्कार बाट्न प्रारम्भ गर्ने काम त देह बेच्ने वेश्याको उसको, किनभने उसलाई अरूको आवश्यकता छ, पैसाको आवश्यकता छ। त्यसैले ईश्वरलाई कसैको पनि आवश्यकता छैन। यदि तपाईँ हामीलाई चमत्कार देखाएर मान्ने नमान्ने उसलाई के अर्थ हो? यदि तपाईँ हामीलाई ईश्वरको आवश्यकता छ भने श्रद्धापूर्वक सेवा गरौँ, स्मरण गरौँ, कथा श्रवण गरौँ, पछिबाट चमत्कार हेरौँ न जीवनमा। अरे जादुगर पनि चमत्कार देखाउँछ पहिले आएर, किनभने उसलाई धनको आवश्यकता छ। कोही बाँधा देखाउँछ, कोही के गर्छ, कोही के गर्छ। पहिले चमत्कार अनि त्यस पछाडि उसलाई सबैले पैसा दिन्छन्। अनि जहाँ चमत्कार त्यहाँ नमस्कार हुन थालेको छ। यो जगतको व्यवहार हो भक्तवृन्दहरू, तर भगवानको व्यवहार होइन। त्यसैले परमेश्वरको व्यवहार हो, पहिले भगवानलाई नमस्कार गर अनि चमत्कार जीवनमा सुरु हुन्छ। बिना चमत्कारको नमस्कार मानवता हो। बिना चमत्कारको नमस्कार मानवता हो, तर चमत्कार पछिको नमस्कार अभिमान हो। त्यसैले अलिकति विचार गरेर यो जगतमा नि एक चमत्कार मात्रै हो। पुष्पमा सुगन्ध छ तर बिउमा बड वृक्ष छ। आमाको स्तनमा दुध कसले बनाउँछ होला? सारा जगत ईश्वरकै चमत्कार मात्रै हो। त्यसैले श्रद्धा र अन्धश्रद्धा हाम्रा व्यावहारिक जीवनमा कहाँ छैनन् र जहाँ पनि छन्। कति पटक डाक्टरबाट काम बिग्रिन्छन् हैन, र पनि हामी त उसको कुरामा श्रद्धा राख्छौँ। डाक्टरहरूले पनि त उल्टा सिधा गरिदिन्छन् कहिले। उनीहरूसँग हामी यो भन्न सक्दैनौँ कि पहिले चमत्कार गरेर देखाउँ। त्यसैले डाक्टरप्रति श्रद्धा भएन भने औषधि दिँदैन। औषधि नभइकन रोग कसरी हट्लान्छ हो। यसै किसिमले सेवा मार्गमा पनि प्रथम आवश्यकता छ श्रद्धाको, परमार्थको श्रद्धा। त्यसैले भक्तवृन्दहरू, ईश्वरलाई प्राप्त गर्नका निमित्त अति ज्ञानको पनि आवश्यकता छैन, अति मन्त्रको पनि आवश्यकता छैन, अति उच्च कुल वर्ण यो सबैको आवश्यकता छैन। ज्ञानले कतिपटक हामीलाई विश्वासघात गरेको छ, तपाईँ हामी आफैलाई थाहा होला। त्यसैले ज्ञानलाई यदि भक्तिको साथ छ भने सबै कुराहरू ठिक हुन्छन्। परमात्माको अनुभव पनि एक दिन हामीलाई हुन्छ। त्यसैले बिरामी त शरीर हुन्छ, तपाईँ हाम्रो आत्मा हुँदैन। यस्ता कुराहरू हामीले हृदयबाट परमात्मालाई श्रद्धाले, समर्पणले लाग्यो भने हाम्रो जीवन धन्य हुन्छ। यिनै प्रस्तुतिहरू सँगसँगै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। यहाँहरू सबैलाई धेरै धेरै साधुवाद अर्पण गर्दै आजको यस प्रस्तुतिबाट, यस कथा प्रसङ्गबाट म बिदा हुन्छु। आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।
यस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।